back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा प्र्याक्टिस सेट 4 लिएर उपस्थित भएको छु। यदि तपाईहरु यो सेट प्र्याक्टिस गर्नु भयो छैन भने डिस्क्रिप्सनमा यसको लिंक रहेको छ, त्यो डाउनलोड गरेर पहिला प्र्याक्टिस गर्नु होला अनि त्यसपछि हेर्नु होला कि त म क्वेशन पढ्छु र एन्सर पढ्छु, त्यसको पनि एकचोटी सोचेर याद गर्नु होला र त्यसपछि यदि गल्ती हुन्छ भने एउटा पेपर लिएर त्यसमा पनि टिक लगाउनु होला। 50 वटाको सेट रहेको छ र धेरै नै इम्पोर्टेन्ट मोडेल सेट रहेको छ, जुन कि सब इंजिनियर र असिस्टेन्ट सब इंजिनियर सबैको लागि इम्पोर्टेन्ट छ र तपाईहरु यो पुरै भिडियो हेर्नु होला, एन्ड सम्म हेर्नु होला, स्किप नगरिकन हेर्नु होला र यसको यो भिडियो चाहिँ तपाईहरुलाई जतिवटा क्वेशन गल्ती हुन्छ त्यतिवटामा 1 2 गरेर रफ नोटबुकमा लगाउनु होला। तपाईहरुलाई अनुमान हुन्छ कि मैले टेस्ट दिए र त्यसमा चाहिँ कतिवटा गल्ती भयो मेरो एन्सर भनेर। त ल जाऊ आजको विषयवस्तुतिर। क्वेशन नम्बर 1 बाट म नन्दकिशोर शाह आजको विषयवस्तु स्टार्ट गर्न गइरहेको छु। अब क्वेशन नम्बर 1 मा के रहेको छ त, A stone is rejected if water absorption is more than A मा छ 5%, B मा छ 10%, C मा छ 15%, D मा छ 20%। त कति पर्सेन्ट भन्दा बढी भयो भने जुन स्टोन छ रिजेक्टेड हुन्छ, कति पर्सेन्ट भन्दा बढी वाटर एब्जर्ब गर्यो भने। त 1 को चाहिँ सही उत्तर सबैलाई थाहा छ 5% हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ त, मिनिमम कम्प्रेसिभ स्ट्रेंथ अफ फर्स्ट क्लास ब्रिक शुड बी। मिनिमम कम्प्रेसिभ स्ट्रेंथ अफ फर्स्ट क्लास ब्रिक कति हुनु पर्यो त? ए मा छ 75 kg पर cm स्क्वायर, बी मा छ 90 kg पर cm स्क्वायर, सी मा छ 100 kg पर cm स्क्वायर, डी मा छ 120 kg पर cm स्क्वायर। तो 2 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 100 kg पर cm स्क्वायर। यो फर्स्ट क्लास ब्रिक को लागि हो र 75 तपाईहरुको लागि यो सेकेन्ड क्लास ब्रिक को लागि हो, या त 70 पनि हुन सक्छ। जुन हुन्छ त्यसमा टिक लगाउनु। सेकेन्ड क्लास को सोध्दाखेरि फर्स्ट क्लास को यो सही उत्तर हुन्छ सी। अब क्वेशन नम्बर 3 मा जाऊ। 3 मा के रहेको छ त, क्वार्जाइट इज अ ए मा छ मेटामोर्फिक रोक, बी मा छ आर्गिलेसियस रोक, अनि सी मा छ कलक्यारियस रोक, डी मा छ सिलिसियस रोक। त 3 को चाहिँ सही उत्तर हुन्छ तपाईको क्वार्जाइटमा सिलिका बढी हुन्छ, त्यही भएर यो चाहिँ सिलिसियस रोक हुन्छ। डी चाहिँ सही उत्तर हुन्छ क्वार्जाइट इज अ सिलिसियस रोक। अब क्वेशन नंबर 4 में के छ त, सियर पाइप्स आर मेड अफ ए मा छ अर्देन वायर, बी मा छ स्टोन वायर, सी मा छ रिफ्र्याक्ट्री वायर अनि डी मा छ टेराकोटा। अर्देन वायर, बी मा छ स्टोन वायर अनि सी मा छ रिफ्र्याक्ट्री वायर अनि डी मा छ टेराकोटा। त 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी स्टोन वायर। सियर पाइप्स आर मेड अफ स्टोन वायर। अब क्वेशन नंबर 5 में के छ त, इनिशियल सेटिंग टाइम अफ सिमेन्ट कति हुन्छ त? यदि सिमेन्ट मात्रै भन्दाखेरि कुनै पनि नभन्दाखेरि तपाईहरु पोर्टल्यान्ड सिमेन्ट सम्झिनु होला र 5 को चाहिँ सही उत्तर बी हुन्छ 30 मिनेट इनिशियल सेटिंग टाइम। यदि तपाईहरुलाई कुनै क्वेशनमा पनि डाउट लाग्छ भने त्यो क्वेशन को नम्बर र क्वेशन लेखेर तपाईहरु एन्सर लेखिदिनु होला कमेन्टमा र त्यसमा चाहिँ सबैजना डिस्कस गर्नु कुन चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 6 मा के छ त, बल्किङ स्यान्ड ड्यू टु यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ मोइस्चर कन्टेन्ट, बी मा छ एयर भोइड्स, सी मा छ विस्कोसिटी, डी मा छ अल अफ द अबव। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 6 को चाहिँ सही उत्तर हुन्छ ए मोइस्चर कन्टेन्ट, बल्किङ स्यान्ड ड्यू टु मोइस्चर कन्टेन्ट। अब क्वेशन नम्बर 7 मा के छ त, मिनिमम वाटर सिमेन्ट रेशियो फर वर्केबल कंक्रीट को लागि मिनिमम वाटर सिमेन्ट रेशियो कति हुनु पर्छ त? मिनिमम वाटर सिमेन्ट रेशियो यसको चाहिँ कन्डिसन छ 0.4 टु 0.6 सम्म। त मिनिमम कति भयो त? 0.4। त 7 को चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नंबर 8 में के छ त, इनर्ट पार्ट अफ टिम्बर लॉग सराउंडिंग द पिच is called inner part of timber log surrounding the pitch is called A मा छ sapwood, B मा छ क्याबियम लेयर अनि सी मा के रहेको छ त
हर्टवुड हुन्छ, हेयरवुड हैन, हर्टवुड। अनि डी मा छ नन अफ द अबव। त 8 को चाहिँ सही उत्तर तपाईहरुको सी हुन्छ, हर्टवुड। द इनर पार्ट अफ टिम्बर लोग सराउन्डिङ द पिच इज कल्ड हर्टवुड हुन्छ, सी चाहिँ सही उत्तर हर्टवुड हुन्छ। अब यस्तै भिडियो यदि हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनसँग जुड्नु होला। र म नन्दिकिशोर शाह यसमा चाहिँ तपाईहरुलाई जति सक्दो लोकसेवा चाहिँ प्रिपरेसन गर्नतिर ध्यान दिन्छु। अब क्वेशन नम्बर 9 मा के छ त, द बेस्ट मेटेरियल फर डिस्टेम्पर इज। बेस्ट मेटेरियल फर डिस्टेम्पर इज, ए मा छ चक, बी मा छ लाइम, सी मा छ लाइम पुट्टी, डी मा छ सिमेन्ट वास। त 9 को चाहिँ सही उत्तर हुन्छ चक। द बेस्ट मेटेरियल फर डिस्टेम्पर इज चक हुन्छ। अब क्वेशन नम्बर 10 मा के छ त, अकॉर्डिङ टु आईएसआई बिटुमिन इज क्लासिफाइड इन्टु, कति ग्रेडमा चाहिँ बिटुमिन क्लासिफाइड गरिन्छ त, ए मा छ 2 ग्रेड, बी मा छ 4 ग्रेड, सी मा छ 6 ग्रेड, डी मा छ 10 ग्रेड। त 10 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 10 ग्रेड। अकॉर्डिङ टु आईएसआई बिटुमिन इज क्लासिफाइड इन्टु 10 ग्रेड। यदि तपाईहरु सब इन्जिनियर हुनुहुन्छ भने या त असिस्टेन्ट सब इन्जिनियर हुनुहुन्छ भने हाम्रो च्यानलमा 50 वटा देखि 60 वटाको सेट पनि अपलोड भइसकेको छ, त्योहरु पनि हेर्न नबिर्सिनु होला। भिजिट गर्नु होला हाम्रो च्यानललाई र प्लेलिस्टमा सबै भिडियो अपलोड छ, त्यो भिडियोहरु पनि हेर्न नबिर्सिनु होला। र यो चाहिँ टेस्टको लागि एउटा मोडेल सेट नयाँ सिलेबसको आधारमा म ल्याउन गइरहेको छु हैन। यो चाहिँ हुन त पुरानै सिलेबसको हो, तर नयाँ सिलेबसमा अलिअलि 2-4 वटा टपिक थपेको छ, त्यसको पनि भिडियो म 2-4 वटा अपलोड गरेको छु, त्यो पनि हेर्नु होला। अब क्वेशन नम्बर 11 मा के छ त, द मेन प्रिन्सिपल अफ सर्वे इज टु वर्क फ्रम होल टु पार्ट हुन्छ। यो सबैलाई थाहा हुन्छ, यसमा कसैलाई गल्ती हुँदैन। फ्रम होल टु पार्ट, त 11 को चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 12 मा के रहेको छ त, द शॉर्ट ऑफसेट इज मेजर्ड विथ, द शॉर्ट ऑफसेट इज मेजर्ड विथ, ए मा छ ऑर्डिनरी चेन, बी मा छ एन इन्भर्ट टेप, अनि सी मा छ मेटालिक टेप, डी मा छ स्टील टेप। त 12 को चाहिँ सही उत्तर हुन्छ अ मेटालिक टेप। द शॉर्ट ऑफसेट इज मेजर्ड विथ अ मेटालिक टेप। अब क्वेशन नम्बर 13 मा के छ त, द एंगल बिट्विन टू प्लेन मिरर ऑप्टिकल स्क्वायर, द एंगल बिट्विन टू प्लेन मिरर अफ ऑप्टिकल स्क्वायर, ए मा छ 20 डिग्री, बी मा छ 30 डिग्री, सी मा छ 45 डिग्री, डी मा छ 60 डिग्री। त 13 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 45 डिग्री। द एंगल बिट्विन टू प्लेन मिरर अफ ऑप्टिकल स्क्वायर इज 45 डिग्री। अब क्वेशन नम्बर 14 मा के छ त, 14 मा रहेको छ एक्सिडेंटल और कंपनसेटिंग एरर, एक्सिडेंटल और कंपनसेटिंग एरर अफ लेंथ l आर प्रोपोर्शनल टू, ए मा छ l, बी मा छ l टू द पावर 1/2, सी मा छ l टू द पावर 1/3, डी मा छ l टू द पावर 2। त 14 को चाहिँ सही उत्तर हुन्छ तपाईको l टू द पावर 1/2, यो चाहिँ सही उत्तर हुन्छ। यो चाहिँ एक्सिडेंटल र कंपनसेटिंग एरर को l चाहिँ जुन छ त्यो डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर रुट अफ l हुनु पर्यो, तर बुकमा चाहिँ सबै ठाउँमा l टू द पावर 1/3 छ। विचार गर्नु होला तपाईहरु यसको चाहिँ सही उत्तर कुन हुन्छ। मेरो विचारमा त यही हुनुपर्ने, बी को चाहिँ सही उत्तर हुनुपर्ने। अब क्वेशन नम्बर 15 मा के छ त, determining the difference in elevation between 2 points on the surface of earth is known as, a मा छ लेभलिङ, बी मा छ सिम्पल लेभलिङ, सी मा छ डिफरेन्शियल लेभलिङ। जब तपाईहरुको डिफरेन्स दिएको छ क्वेशनमा, डिफरेन्स इन एलिभेसन बिट्विन 2 पोइन्ट, त्यति बेला नै सोच्नु होला यसको चाहिँ सही उत्तर हुन्छ डिफरेन्शियल लेभलिङ। अब क्वेशन नम्बर 16 मा के छ त, the boundary of water of steel lake represents, a मा छ level surface, b मा छ horizontal surface, c मा छ contour line, अनि d मा छ concave surface। त 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी contour line। the boundary of water of steel lake represent contour line हुन्छ यसको चाहिँ सही उत्तर। अब क्वेशन नम्बर 17 मा के छ त, the horizontal angle between true meridian and magnetic meridian is known as, horizontal angle between ट्रू मेरिडियन एंड मैग्नेटिक मेरिडियन, यसलाई चाहिँ के भन्छ त, ए मा छ बियरिङ, बी मा छ मैग्नेटिक डिक्लाइनेसन, सी मा छ डीप, डी मा छ कन्भर्जेन्स। त 17 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, मैग्नेटिक डिक्लाइनेसन इज द एंगल बिट्विन द ट्रू मेरिडियन एंड मैग्नेटिक मेरिडियन, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब
क्वेश्चन नंबर 18 में जाओ। 18 में के रहेको छ त मिनिमम वाटर कंटेंट एट व्हिच द सोइल जस्ट बिगन्स टू क्रम्बल व्हेन रोल इन्टु 3 mm डाया इज नोन एज। यसको ऑप्शन में चाहिँ के छ त, यसमा ऑप्शन में हुनुपर्ने लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिंकेज लिमिट यस्तो टाइपको ऑप्शन हुनु पर्यो। तर यो चाहिँ ऑप्शन अर्कैको चाहिँ यसमा राखिदिएको छ, ऑप्शन चाहिँ गल्ती छ। त्यही भएर यसको चाहिँ सही उत्तर के हो बुझौं। जब अटरबर्ग लिमिटको ग्राफ हेर्दाखेरि सोलिड स्टेट, सेमी सोलिड स्टेट, प्लास्टिक स्टेट र लिक्विड स्टेट यसरी हुन्छ, जुन कि साइडमा हेर्दै हुनुहुन्छ। यो भोल्युम भर्सेस वाटर कन्टेन्टको ग्राफ हुन्छ र सोलिड लिमिट, प्लास्टिक लिमिट, लिक्विड लिमिट यसमा हुन्छ। र लिक्विड लिमिट कसलाई भन्छ त, लिक्विड लिमिट इज द बाउन्ड्री जहाँ कि द लिक्विड लिमिट इज द मिनिमम वाटर कंटेंट एट व्हिच द सोइल इज जस्ट इन इट्स लिक्विड स्टेट बट हैज a small sharing strength against the flowing, त्यसलाई चाहिँ लिक्विड लिमिट भन्छ। त्यो चाहिँ तपाईहरुको भिक्याट एपराटसबाट, क्यासिङ ग्रान्डे एपराटसबाट डिटरमाइन गरिन्छ, त्यो पनि बुझ्नु होला। र वाटर कंटेंट, द वाटर करस्पोन्डिङ टु 25 below इज नोन एज लिक्विड लिमिट हुन्छ। र त्यसमा मेन के हुन्छ त, मिनिमम वाटर कंटेंट त्यसमा लेखेको हुन्छ कि, अनि त्यो चाहिँ बुझ्नु होला लिक्विड लिमिट हो। तर प्लास्टिक लिमिटमा यही सेम डेफिनिसन नै रहेको छ तपाईको, द मिनिमम वाटर कंटेंट एट व्हिच द सोइल जस्ट बिगन्स टु क्रम्बल व्हेन रोल इन 3 mm डाया। यो चाहिँ याद गर्नु होला। यस्तो क्वेशन धेरै पटक सोधिसकेको क्वेशन हो, जसमा चाहिँ 3 mm डाया पछि क्रैक हुन थाल्छ। एप्रोक्सिमेटली 3 mm डाया पछि द रेट अफ रोलिङ कीप अबाउट 80 to 90 स्ट्रोक पर मिनट। र त्यो माटोलाई यसरी बनाइराखेको हुन्छ, त्यो चाहिँ तपाईहरुको ल्याबमा भएको होला, सोइलको ल्याबमा। अब क्वेशन नम्बर यो चाहिँ श्रिंकेज लिमिट हुँदाखेरि, श्रिंकेज लिमिट कसलाई भन्छ त, इट इज द डिफाइन्ड एज द बाउन्ड्री अफ वाटर बिट्विन सेमी सोलिड एन्ड प्लास्टिक स्टेट, यानी कि एसएल र पीएल। यो तपाईहरु अटरबर्ग लिमिटको ग्राफ हेर्ने बित्तिकै तपाईहरुलाई लिक्विड लिमिट, प्लास्टिक लिमिट, सेमी श्रिंकेज लिमिट सबै थाहा हुन्छ। अनि यसको चाहिँ स्टेटहरु पनि विचार गर्नु होला। हस् त साथीहरु, अब क्वेशन नम्बर 19 तिर जाउँ। यसमा चाहिँ यदि प्लास्टिक लिमिट अप्सन छ भने प्लास्टिक लिमिट पीएल मा लगाउन सक्नुहुन्छ र मिनिमम वाटर कन्टेन्ट भन्दा लिक्विड लिमिट मा लगाउनु होला। यो 18 को चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेशन छ, तर यसको अप्सन चाहिँ त्यो राखेको छैन। अब क्वेशन नम्बर 19 मा के हुन्छ त, शिफ्ट कर्व इज। शिफ्ट कर्व इज के हुन्छ, यसको चाहिँ सही उत्तर ए मा छ l²/6r अनि बी मा छ l/24r अनि सी मा छ l²/24r अनि डी मा छ l/6r। त यसको चाहिँ सही उत्तर 19 को चाहिँ सही उत्तर सी हुन्छ, l²/24r। फॉर मोर अपडेट्स प्लीज लाइक एंड कमेंट्स ऑन आवर वीडियो एंड सब्सक्राइब आवर चैनल एंड ज्वाइन विथ अस। अब क्वेश्चन नंबर 20 मा के रहेको छ त, द स्लोप करेक्शन फॉर अ 3 degree स्लोप for a length of 100 meter is। the slope correction for a 3 degree slope for a length of 100 meter is कति हुन्छ त, ए मा छ 0.11, बी मा छ 0.12, सी मा छ 1.13 अनि डी मा छ 1.14। तो स्लोप करेक्शन को फर्मुला यसमा लगाउन सक्नुहुन्छ। अनि स्लोप करेक्शन को फर्मुला लगाउँदाखेरि स्लोप करेक्शन 20 को चाहिँ सही उत्तर आउँछ तपाईको 1.14। टेम्परेचर करेक्शन, स्लोप करेक्शन योहरु चाहिँ याद गर्नु होला। अब क्वेश्चन स्याग करेक्शनहरु कुनै पनि सोध्न सक्छ। अब क्वेश्चन नम्बर 21 मा के छ त, एक्सपान्सन जोइन्ट इन इमेजिनरी वाल आर प्रोवाइडेड इफ लेन्थ एक्सिड, कति लेन्थ भन्दा एक्सिड भयो भने एक्सपान्सन जोइन्ट प्रोवाइड गरिन्छ। ए मा छ 10 मिटर, बी मा छ 20 मिटर, सी मा छ 30 मिटर, डी मा छ 40 मिटर। त 21 को चाहिँ सही उत्तर हुन्छ डी 40 मिटर। एक्सपान्सन जोइन्ट इज इन इमेजिनरी वाल आर प्रोवाइडेड इफ लेन्थ एक्सिड्स 40 मिटर। अब 22 मा के छ त, फॉर प्लास्टिंग द एक्सटर्नल वाल द सीमेंट सैंड मोर्टार शुड बी। ए मा छ 1:2, बी मा छ 1:3, सी मा छ 1:4, डी मा छ 1:6। त 22 को चाहिँ सही उत्तर हुन्छ 1:4। एक्सटर्नल वाल मा चाहिँ 1:4, द सीमेंट सैंड मोर्टार शुड बी 1:4। अब क्वेश्चन नंबर 23 मा के छ त, मिनिमम विड्थ अफ स्टेयरकेस फॉर रेसिडेंटल बिल्डिंग।
रेसिडेन्टल बिल्डिङ को लागि मिनिमम विड्थ अफ स्टेयरकेस कति हुनुपर्छ त? ए मा छ 70 सेन्टी, बी मा छ 85 सेन्टी, सी मा छ 100 सेन्टी अनि डी मा छ 110 सेन्टी। त 23 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 85 सेन्टी। द मिनिमम विड्थ अफ स्टेयर इन रेसिडेन्टल बिल्डिङ 23 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 85 सेन्टी। अब क्वेशन नम्बर 24 मा के रहेको छ? द कट इन फ्रेम अफ अ डोर, अ कट इन फ्रेम अफ अ डोर टु रिसीभ द शटर इज कल्ड? ए मा छ रिबेट, बी मा छ लोवर, सी मा छ हर्न अनि डी मा छ क्लिट। त 24 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए रिबेट। अ कट इन फ्रेम अफ अ डोर टु रिसीभ द शटर इज कल्ड रिबेट। अब क्वेशन नम्बर 25 मा के छ त? इन होरिजेंटल डीपीसी थिकनेस अफ सीमेंट कंक्रीट इज? ए मा छ 2 सेन्टी, बी मा छ 4 सेन्टी, सी मा छ 6 सेन्टी, डी मा छ 8 सेन्टी। त 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 4 सेन्टी। द मिनिमम इन होरिजेंटल डीपीसी मिनिमम थिकनेस अफ सीमेंट कंक्रीट 4 सेन्टी हुनुपर्छ। अब क्वेशन नम्बर 26 मा के रहेको छ? पाइल फाउन्डेसन आर सुटेबल फॉर? पाइल फाउन्डेसन आर सुटेबल फॉर ए मा छ वाटर लग्ड एरिया, बी मा छ सॉफ्ट रॉक, सी मा छ कम्पैक्ट सोइल, डी मा छ मल्टी स्टोरी बिल्डिङ। त 26 को चाहिँ सही उत्तर हुन्छ वाटर लग्ड एरिया। पाइल फाउन्डेसन आर सुटेबल फॉर वाटर लग्ड एरिया। अब क्वेशन नम्बर 27 मा के छ? द मेम्बर व्हिच सपोर्ट कभरिङ मटेरियल अफ अ स्लोपिङ रूफ इज? द मेम्बर व्हिच सपोर्ट कभरिङ मटेरियल अफ अ स्लोपिङ रूफ इज? ए मा छ राफ्टर, बी मा छ पर्लिन, सी मा छ ब्याटन, डी मा छ स्ट्रट। त 27 को चाहिँ सही उत्तर हुन्छ ए राफ्टर। द मेम्बर व्हिच सपोर्ट कभरिङ मटेरियल अफ अ स्लोपिङ रूफ इज राफ्टर हुन्छ। अब क्वेशन नम्बर 28 मा के छ त? द प्रोसेस अफ मेकिङ द ब्याकग्राउन्ड रफ, द प्रोसेस अफ मेकिङ द ब्याकग्राउन्ड रफ बिफोर प्लास्टरिङ इज? ए मा छ डबिङ, बी मा छ ह्याकिङ, सी मा छ ब्लिस्टरिङ, डी मा छ पिलिङ। यो सबैलाई थाहा भएको होला। प्लास्टरिङ गर्नुभन्दा पहिला त्यो रफ गर्ने गर्छ, त्यसलाई के भन्छ त? 28 को चाहिँ सही उत्तर हुन्छ ह्याकिङ। अब क्वेशन नम्बर 29 मा के छ? द मैक्सिमम डिफ्लेक्सन अफ टिम्बर बीम supporting a roof is? The maximum deflection of timber beam supporting a roof is? L by 100, B मा छ L by 150, C मा छ L by 260 अनि D मा छ L by 360। त 29 को चाहिँ सही उत्तर हुन्छ L by 360। अब क्वेशन नम्बर 30 मा के छ? द मिनिमम स्ट्रेंथ अफ मोर्टार युज्ड इन लोड बियरिङ ब्रिक मेजनरी इज? मिनिमम स्ट्रेंथ अफ मोर्टार कति हुनुपर्छ त? ए मा छ 50 न्यूटन पर सीएम स्क्वायर, बी मा छ 10 न्यूटन पर सीएम स्क्वायर, सी मा छ 15 न्यूटन पर सीएम स्क्वायर, डी मा छ 200 न्यूटन पर सीएम स्क्वायर। मिनिमम स्ट्रेंथ अफ मोर्टार युज्ड इन द लोड बियरिङ ब्रिक मेजनरी इज कति हुनुपर्छ? 30 को चाहिँ सही उत्तर हुन्छ 100 न्यूटन पर सेन्टिमिटर स्क्वायर। अब क्वेशन नम्बर 31 मा के छ? डिजाइन पिरियड फर रुरल वाटर सप्लाई, डिजाइन पिरियड फर रुरल वाटर सप्लाई सिस्टम इज? ए मा छ 10 इयर, बी मा छ 15 इयर, सी मा छ 20 इयर, डी मा छ 25 इयर। त 31 को चाहिँ सही उत्तर हुन्छ 20 इयर को लागि। तपाईहरुलाई यदि केही जानकारी चाहिन्छ भने हाम्रो चाहिँ फेसबुक पेजमा चाहिँ कनेक्ट हुन सक्नुहुन्छ र मेरो पर्सनल फेसबुक आईडी इन्जिनियर नन्दकिशोर शाहबाट छ। तपाईहरु एड गर्न सक्नुहुन्छ। केही जानकारी चाहिन्छ प्रदेश लोकसेवाहरूको बारेमा त्यो पनि सोध्न सक्नुहुन्छ। मलाई भएको जानकारी तपाईहरुसँग शेयर गर्छु। जे हुन्छ त्यो शेयर गर्ने नै छु। अब क्वेशन नम्बर 32 मा के छ? पर्सेन्टेज अफ पपुलेसन व्हिच हैव एक्सेस to safe water supply, percentage of population which have access to safe water supply? A मा छ 80%, B मा छ 85%, C मा छ 90%, D मा छ 75%। त 32 को चाहिँ सही उत्तर हुन्छ B 85%। percentage of population which have access to safe water supply
85% हुन्छ। अब क्वेशन नम्बर 33 मा के छ, वाटर व्हिच कन्टेन मिनरल विदिन परमिसिबल लिमिट एन्ड बेनिफिशियल फर हेल्थ इज कल्ड। वाटर व्हिच कन्टेन मिनरल विदिन परमिसिबल लिमिट एन्ड बेनिफिशियल फर हेल्थ इज कल्ड। ए मा छ प्योर वाटर, बी मा छ पोर्टेबल वाटर, सी मा छ होलसम वाटर, डी मा छ कन्टामिनेटेड वाटर। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ? 33 को सही उत्तर हुन्छ तपाईको सी, होलसम वाटर। वाटर व्हिच कन्टेन मिनरल विदिन परमिसिबल लिमिट एन्ड बेनिफिशियल फर हेल्थ, जसलाई चाहिँ होलसम वाटर भन्छ। अब क्वेशन नम्बर 34 मा के छ त, म्याक्सिमम बीओडी परमिसिबल फर ड्रिंकिङ वाटर इज कति हुन्छ? मैक्सिमम बीओडी परमिसिबल फर ड्रिंकिङ वाटर, इन ड्रिंकिङ वाटर में चाहिँ बीओडी मैक्सिमम कति हुन्छ त? ए मा छ नील, बी मा छ 1 ppm, सी मा छ 3 ppm, डी मा छ 5 ppm। तो 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, नील हुन्छ, यानी कि बीओडी परमिसिबल लिमिट फर ड्रिंकिङ वाटर चाहिँ 0 हुनुपर्छ। अब क्वेशन नम्बर 35 मा के छ, युजफुल लाइफ अफ सीआई पाइप इज, युजफुल लाइफ अफ सीआई पाइप इज। ए मा छ 75 इयर, बी मा छ 100 इयर, बी मा छ 100 इयर, सी मा छ 125 इयर, डी मा छ 130 इयर। तो 35 को चाहिँ सही उत्तर बी हुन्छ, 100 इयर। युजफुल लाइफ अफ सीआई पाइप इज 100 इयर। अब क्वेशन नंबर 36 में के छ, सैनिटरी सीवेज कंसिस्ट अफ। ए मा छ 1% अफ सोलिड, बी मा छ 0.1% अफ सोलिड, सी मा छ 10% अफ सोलिड, डी मा छ 5% अफ सोलिड। यो सबैलाई थाहा होला सैनिटरी सीवेज में चाहिँ कति हुन्छ, सैनिटरी सीवेज कंसिस्ट अफ कति सोलिड चाहिँ कंसिस्ट गर्छ, यो सबैलाई थाहा भएकै कुरा हो। 0.1% अफ सोलिड र 99.9% अफ वाटर कंसिस्ट गर्छ सैनिटरी सीवेज में। कुनै पनि तरिकाले चाहिँ क्वेशन घुमाएर सोध्न सक्छ। अब क्वेशन नंबर 37 में छ, मिनिमम डिजोल्भ अक्सिजन रिक्वायर्ड फर एक्वाटिक लाइफ इन स्ट्रीम इज। यसको चाहिँ सही उत्तर कति हुन्छ? यसको सही उत्तर तपाईहरु 37 नंबर को क्वेशन लेखेर 1 ppm हुन्छ कि 2 ppm हुन्छ कि 3 ppm हुन्छ कि 4 ppm हुन्छ, यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मेरो विचारमा यसको सही उत्तर 1 ppm हुन्छ, तर एक्ज्याक्ट मलाई पनि थाहा छैन। हुन त टोटल डिजोल्भ अक्सिजन 1000 हुन्छ, 1000 ppm, तर टोटल डिजोल्भ हुन्छ त्यो चाहिँ 1000 ppm हुन्छ। तर यो चाहिँ मिनिमम डिजोल्भ अक्सिजन कति हुन्छ, यो चाहिँ एकचोटी तपाईहरु सर्च गर्न सक्नुहुन्छ र कमेन्ट में चाहिँ लेख्न नबिर्सिनु होला। अब क्वेशन नंबर 38 में के छ त, rational method for storm discharge is applicable if area is less than। rational method for storm discharge is applicable if area is less than। ए मा छ 1000 हेक्टेयर, बी मा छ 2000 हेक्टेयर, सी मा छ 500 हेक्टेयर, डी मा छ 1500 हेक्टेयर। तो 38 को चाहिँ सही उत्तर हुन्छ 500 हेक्टेयर। rational method for storm discharge is applicable if the area is less than 500 हेक्टेयर। अब क्वेशन नंबर 39 मा छ, मिनिमम साइज अफ मैन होल इज। ए मा छ 30 सेंटी, बी मा छ 45 सेंटी, सी मा छ 60 सेंटी, डी मा छ 75 सेंटी। त 39 को चाहिँ सही उत्तर हुन्छ 45 सेंटी। मिनिमम साइज अफ मैन होल इज 45 सेंटी। अब क्वेशन नंबर 40 को चाहिँ सही उत्तर कुन हुन्छ, मिनिमम डिस्टेंस अफ pit privates from building is। minimum distance of pit privates from building is। अब ए मा छ 7.5 मीटर, बी मा छ 10 मीटर, अनि सी मा छ 15 मीटर, डी मा छ 20 मीटर। तो 40 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, 7.5 मीटर। अब क्वेशन नंबर 41 में के छ, मैक्सिमम साइज अफ क्ले, मैक्सिमम साइज अफ क्ले पार्टिकल इज। ए मा छ 0.002 mm, अनि बी मा छ 0.04 mm, सी मा छ 0.02 mm, अनि डी मा छ 0.06 mm। तो 41 को चाहिँ सही उत्तर हुन्छ ए, 0.002 mm, जुन कि मिनिमम साइज अफ क्ले पार्टिकल हो। अब क्वेशन नंबर 42 में के छ, the ratio of volume of void to the volume of solid कति हुन्छ, volume of void to the volume of solid in soil mass is known as। ए मा छ void ratio, बी मा छ porosity, सी मा छ water content, डी मा छ specific gravity। तो 42 को चाहिँ सही उत्तर हुन्छ void ratio।
void ratio is equal to volume of void by volume of solid in soil mass तर porosity is equal to volume of void by total volume of soil mass हुन्छ त्यो पनि याद राख्नु होला यो दुवै क्वेशन कुनै सबै चोटी चाहिँ सोधिरहेको हुन्छ अब क्वेशन नम्बर 43 मा के छ पिकोनोमिटर इज युज्ड टु मेजर ए मा छ void ratio बी मा छ dry density अनि सी मा छ तपाईहरुको वाटर कन्टेन्ट डी मा छ dry density index त पिकोनोमिटर एप्राटस चाहिँ किन युज गर्छौ त 43 को चाहिँ सही उत्तर हुन्छ तपाईको 43 को वाटर कंटेंट को लागि पिकोनोमिटर मेथड इज युज्ड टु मेजर यो ड्राई डेन्सिटी त हुँदैन void ratio पनि हुँदैन अनि डेन्सिटी इंडेक्स पनि हुँदैन वाटर कंटेंट र स्पेसिफिक ग्रेभिटी को लागि चाहिँ युज गर्छ अब क्वेशन नम्बर 44 मा के छ 44 मा के रहेको छ त ड्यूरिङ द सीपेज थ्रू सोइल डाइरेक्सन अफ सीपेज इज अलवेज ए मा छ पैरेलल टु इक्विपोटेंशियल लाइन बी मा छ परपेंडिकुलर टु स्ट्रीम लाइन सी मा छ परपेंडिकुलर टु इक्विपोटेंशियल लाइन अनि डी मा छ none of these त 44 को चाहिँ सही उत्तर कुन हुन्छ 44 को सही उत्तर सी हुन्छ ड्यूरिङ द सीपेज थ्रू सोइल डाइरेक्सन अफ सीपेज इज अलवेज परपेंडिकुलर टु इक्विपोटेंशियल लाइन हुन्छ अब क्वेशन नम्बर 45 मा के छ इफ द कोएफिशिएंट अफ द एक्टिभ अर्थ प्रेशर इज Ka is equal to यदि तपाईहरुको Ka is equal to 1/3 छ भने कोएफिशिएंट अफ पैसिव प्रेशर कति हुन्छ त कोएफिशिएंट अफ पैसिव प्रेशर तपाईहरुको 1 - 1 हैन कोएफिशिएंट अफ पैसिव भन्नाले यसकै तपाईहरुको इन्भर्सली प्रोपोर्शनल हुन्छ त 45 को चाहिँ सही उत्तर कुन हुन्छ इन्भर्सली प्रोपोर्शनल गर्दाखेरि 3 हुन्छ कोएफिशिएंट अफ एक्टिव प्रेशर र पैसिव प्रेशर मा त्यही छ इन्भर्सली प्रोपोर्शनल टु इच अदर छ अब क्वेशन नम्बर 46 मा के छ कंप्रेशन रिजल्टिङ फ्रम अ लॉन्ग टर्म स्टैटिक लोड एंड consequent escape of pore water is known as कति हुन्छ compression resulting from long term static load and consequent escape of pore water is known as A मा छ consolidation B मा छ compaction C मा छ compressibility D मा छ all of the above त 46 को चाहिँ सही उत्तर हुन्छ A consolidation compression resulting from a long term static load and consequent escape of pore water is known as consolidation अब क्वेशन नंबर 47 मा के छ the ultimate bearing capacity of a soil is A मा छ total load on the bearing area B मा छ safe load on bearing area अनि C मा छ load at soil which soil fails and D मा छ load at which soil consolidates तो 47 को चाहिँ सही उत्तर हुन्छ C load at soil which soil fails the ultimate bearing capacity of soil is the load at soil which soil fails अब क्वेशन नंबर 48 मा के छ मिनिमम नंबर अफ पाइल रिक्वायर्ड टु सपोर्ट अ कोलम इज कति हुन्छ मिनिमम नंबर अफ पाइल रिक्वायर्ड टु सपोर्ट अ कोलम इज ए मा छ 1 बी मा छ 2 सी मा छ 3 डी मा छ 4 त 48 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 3 मिनिमम नंबर अफ पाइल रिक्वायर्ड टु सपोर्ट अ कोलम इज 3 हुन्छ अब क्वेशन नंबर 49 मा के छ द स्पेसिफिक ग्रेभिटी अफ सैंड इज एप्रोक्सिमेटली सैंड को चाहिँ स्पेसिफिक ग्रेभिटी कति हुन्छ त 49 को चाहिँ सही उत्तर हुन्छ तपाईको 2.65 अब क्वेशन नंबर 50 मा के छ horizontal flow of water in soil is due to A मा छ permeability B मा छ porosity C मा छ consolidation D मा छ percolation त 50 को चाहिँ सही उत्तर हुन्छ permeability horizontal flow of water in soil is due to permeability हस्त साथीहरु आज हामीहरु 50 वटा क्वेशन एउटा न्यू प्र्याक्टिस सेटमा चाहिँ डिस्कस गर्ने भयो अब नेक्स्ट चाहिँ हेर्नको लागि सब इन्जिनियर एन्ड असिस्टेन्ट सब इन्जिनियर प्रदेश लोकसेवाको लागि यो चाहिँ कीप प्र्याक्टिस र कीप वाचिङ गर्नु होला यस्ता टाइपको भिडियोहरु र हाम्रो पेज सित जोड्नु होला त्यसमा 3-4 घण्टा पहिला नै यो क्वेशनहरु अपलोड हुन्छ र त्यो प्र्याक्टिस गरेर तपाईहरु भिडियो हेरेर तपाईहरु एउटा टेस्ट टाइपको चाहिँ आफ्नो एक्जाम पनि दिन सक्नुहुन्छ हस्त साथीहरु आजको भिडियोमा यति नै नेक्स्ट भिडियो में एउटा न्यू प्र्याक्टिस सेट लिएर उपस्थित नै हुनेछु तबसम्मको लागि बिदा माग्दैछु धन्यवाद।